आमा त्यो आउँछ र हो बा त्यो आउँछ त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्किने तिमी एक हतियार देख्नेछौ त्यसले ऊ अधर्मसित लड्नेछ त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ तर त्यो हिउँ र आगो भन्दा पनि पर्दा छुइने भएर आउनेछ हो र आमा हो तिमी जन्मिँदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ हो तिमी जन्मिँदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो त्यो तिमी नै आउला भन्ने मेरो यौवनभरिको सपना थियो जे होस् त्यो आउँछ म आमा हुँ सारा सृजना शक्तिको सुख भएर म भन्न सक्दछु त्यो आउँछ मैले यो कुनै अल्छी सपना देखेको होइन त्यो आउँछ मैले यो कुनै अल्छी सपना देखेको होइन त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घुप्रिने छैनौ सत्य कुरालाई तिमी यसरी चुम्बकीय र कथा सुन्ने चाहिँ सुन्ने छैनौ तिमी त्यसलाई आफै नै देख्न सक्ने सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन हेरौँला त्यो हुरी भएर आउनेछ हेरौँला त्यो हुरी भएर आउनेछ तिमी पात भएर पछ्याउनेछौ उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सहारा चढ्दा सप गएको थियो बा त्यो आउनेछ तिमी उठ्नेछौ बा त्यो आउनेछ तिमी उठ्नेछौ त्यो आउँछ कि आमा मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुदकुदाइसक्यो आमा मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुदकुदाइसक्यो आमा हो त्यो आउँछ हो त्यो आउँछ त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ अब म उठेँ गएँ तर त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना